नमस्कार, म अनलाइन सोफा सेन्टर बनस्थलीदेखि शिशिर अधिकारी। हामीले चाहिँ विगत लामो समयदेखि हरेक सोफाहरुमा चाहिँ एकदम धेरै डिजाइनहरु, साइजहरु, क्वालिटी अनुसार, प्राइस अनुसार तयार गर्दै आइरहेका छौं। जसमध्ये अहिले हामीसँग हालसालै तयारी भएको सोफाहरु चाहिँ हामी अहिले देखाउन गइराखेका छौं। हामीले विशेष छुटमा पनि राखेका हुन्छौं। अब जुन यो मेरो यो साइडमा देख्नु भएको छ सोफाहरु, यो चाहिँ अलिकति ठूलो लिभिङ रुम हुनेको लागि उपयुक्त हुन्छ। यसमा हामीले टी टेबल यो सेट लिँदाखेरि त्यसैमा दिन्छौं र यसमा 12-13 वटा जति कुसन पनि हुन्छन्। यसमा साइडमा 4 वटा टुल पनि छ। यो निकालेर मान्छे धेरै भएको बेला बस्न सकिन्छ। अनि जुन यसमा युज भएको यो कुसनहरु यो सबै निकालेर धुन सकिन्छ हामीले चाहिँ घरमा आफैले। यसको चाहिँ सिटमा 50 डेन्सिटीको फोम राखेर हामीले अट्याच गरेका हुन्छौं, जसले गर्दाखेरि चाहिँ 10 इयर्ससम्म फोममा, काठमा र कपडामा हरेक सामानहरुमा चाहिँ वारेन्टी दिन्छौं। यसमा हामीसँग धेरै कलरहरुबाट तयारीमा छन्। साथै आफ्नो साइज अनुसार आफूले कलरहरु चुज गरेर पनि बनाउन सक्नुहुनेछ। यस्तै गरी धेरै कस्टमरहरुले मन पराउनु भएको छ यो फोल्डिङ सोफा भयो, यो सोफा कम बेड। यो 5x6 फिटको स्पेसमा ठ्याक्क अट्ने गरी बनाएका हुन्छौं। यसमा चाहिँ अहिले 3 जना मजाले सुत्न सकिन्छ। अब यसलाई एकदम सजिलै फोल्ड गर्न सकिन्छ, जसमा यसमा भित्र स्टोरेज पनि हुन्छ सामानहरु राख्नको लागि। यो नेपालमा पहिलो पटक अनलाइन सोफा सेन्टरले उत्पादन गरेको हो। अब मजाले अब चाहिँ सोफा भयो है, यसमा पनि 3 जना बस्न सकिन्छ सजिलैसँग। हामीसँग सोफा कम बेडहरु चाहिँ 25,000 देखि 65,000 सम्मको तयारीमा हुन्छन्। अब यिनीहरु पनि अलिकति सस्तो खालको भयो, स्टोरेज सहितको। यो चाहिँ 3 सिटरको स्टोरेज वाला भयो, मात्र 25,000 मा। यसमा सामानहरु टन्नै राख्न सकिन्छ है भित्र, यसरी स्टोर गर्न सकिन्छ। यो चाहिँ 3 सिटर मात्र 25,000 मा। हामीसँग 2 पिस स्टक छ। यस्तै गरी अलिकति सानो ठाउँको लागि चाहिँ जुन यो हात अलिकति पातलो हुन्छ यिनीहरुको चाहिँ यो मात्र साइडमा 3 इन्ची स्पेस लिन्छ यसले। यो पनि 5x6 फिटको बेड नै हो। यसलाई पनि मजाले बेड बनाउन सकियो। यसमा फोममा, काठमा, कपडामा सबैमा 10 इयर्सको वारेन्टी हुन्छ। यस्तै गरी कलरहरु चाहिँ अब यो पछाडी जति देख्नु भएको छ आफ्नो चोइस अनुसार पनि बनाउन सकियो। यो पनि अलिकति ठूलो स्पेस हुनेको लागि हो। यो चाहिँ हामीले 95,000 को सोफा अहिले मात्र 80,000 मा राखिराखेका छौं। यसमा पनि 10 इयर्स वारेन्टी हुन्छ। मल्फिनो फेब्रिकबाट बनेको हो, जुन यसले 13 फिट स्पेस, यसले 7 फिट स्पेस र यसले 6 फिट स्पेस लिन्छ। यसमा यो हेभी खालको टी टेबल पनि आउँछ। यसको चाहिँ प्राइस अहिले मात्र 80,000 मा राखेका छौं। हाम्रो लोकेसन चाहिँ बनस्थलीमा अवस्थित छ। साथै माथि दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। नत्र फेसबुक पेजमा अनलाइन सोफा सेन्टर भनेर सर्च गर्नुभयो भने त्यहाँ सबै प्राइस सहित राखेको हुन्छ। यो सोफा पनि हाम्रो ठाउँ नापेर बनाएको अर्डरको हो, जुन डेलिभरी हुन बाँकी नै छ। यो चाहिँ स्वेट फ्याब्रिकबाट बनेको छ। हाम्रो 1,15,000 को हो। त्यसमा कस्टमर आइसके पछाडी अलिकति डिस्काउन्ट दिन्छौं। यो सोफा चाहिँ हामीले अब यो सबै क्याटलगहरुबाट आफ्नो कपडाहरु चुज गरेर बनाउन सकिन्छ। यो सबै एकदम हेभी खालको कपडाहरु भयो यिनीहरु चाहिँ स्वेट फ्याब्रिकमा एकदम बाक्लो खालको सफ्ट हुन्छ। यस्तैमा कुनै चाहिँ तपाईको अलिकति त्यो पानीहरु पनि नछिर्ने, धुलोहरु नछिर्ने खालको अलिकति लेदर फिनिशिङमा हुन्छ। आफ्नो चोइस अनुसार आफूले हेरेर जुन बाटा पनि जति पनि हामीसँग यहाँ क्याटलग छ यो बाटा तपाईले हेरेर बनाउन सक्नुहुनेछ। जुन यो पनि क्याटलगबाटै हामीले अर्डर लिएको हो। यस्तै गरी यो क्याटलगबाट बनेको सोफाहरु यिनीहरु पनि भयो। यसको पनि 10 इयर्सको वारेन्टी हुन्छ। यो पनि एकदम ठूलो स्पेसको लागि ठ्याक्क तपाईको 14x15 को कोठासम्मको लागि यसले कभर गर्छ। यसको पनि 10 इयर्स वारेन्टी हुन्छ र यसमा स्वेट कपडाबाट बनेको हो। यो यसमा पानीहरु, धुलोहरु केही पनि छिर्दैन। जसमा तपाई यहाँ मजाले बसेर चियाको कपहरु, बोतलहरु राख्न सक्नुभयो। अब यहाँ चाहिँ ग्लास हुन्छ, त्यसमा पनि केही सामान राख्न सक्नुभयो। यो पार्टमा पनि ग्लास हुन्छ, यहाँ पनि केही सामान राख्न सक्नुभयो। अनि जुन यो सिटमा चाहिँ हामीले मजाले 50 डेन्सिटीको फोम राखेर मजाले सिलाएर अट्याच गरेका छौं। यो हुँदाखेरि चाहिँ तपाईको फोमहरु सर्ने, दब्ने त्यस्तो कुनै पनि सम्भावना हुँदैन। साथै यो तपाईको यही डिजाइनमा पनि 10-15 वटा कलरबाट छानेर लिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो 1,15,000 को सोफा हो। हामीले जो कस्टमर भिडियो हेरेर आउनुहुन्छ उहाँहरुलाई अझै विशेष छुट दिनेछौं। यसमा पनि तपाईको लगभग 12-13 वटा जति कुसनहरु यही सेटमा नै आउँछ, जुन आफैले घरमा निकालेर धुन सक्नुहुन्छ। यही मजाले जिपर सिस्टममा यो सबै साइडमा 4 वटा टुल पनि हुन्छ। यिनीहरु सबै निकालेर बस्न सकिन्छ। हामीसँग चाहिँ 1-2 सेट मात्र नभएर ब्याकग्राउन्डमा जति पनि देख्न सक्नुहुन्छ। अब आएर हेर्दाखेरि तपाईको यहाँ मन परेको कलरहरु तपाईको आफ्नो साइज अनुसार
हामीले घरमै मिस्त्री पठाएर नापजाँच गरेर बनाउने व्यवस्था पनि छ हामीसँग चाहिँ। धेरैलाई थाहा पनि छ हाम्रो अनलाइन सोफा सेन्टर चाहिँ वनस्थलीमा छ। कन्ट्याक्ट गर्नको लागि 9851184662 मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ, नत्र फेसबुकमा अनलाइन सोफा सेन्टरलाई फलो गर्नुहोला। अब यस्तै गरी यिनीहरू पनि सबै हाम्रो ठाउँ नापेरै बनाएको सेटहरू हो। यो पनि कस्टमर आउनुभएको थियो, उहाँहरूको चाहिँ स्पेस अनुसार जुन यो कर्नरमा अलिकति पिलर बाहिर आएको रहेछ त्यहाँ कट गरेर ठाउँ अनुसार बनाएको हो। यो चाहिँ यसको पनि हाम्रो मल्फिनो फेब्रिकबाट हो। यो जति पनि हामीसँग म्याक्सिमम चाहिँ तपाईँको ठाउँ नापेर अर्डरको कामहरू नै धेरै हुन्छ अहिले चाहिँ। यस्तै गरी यो पनि तपाईँको स्वेट फेब्रिकबाटै बनेको भयो, जुनमा यसमा चाहिँ तपाईँको सिसावाला कर्नर छ। अब यहाँ माथि ग्लास राखिदिन्छौँ, यसको डबल पार्ट ग्लास भयो। यो पार्टमा तपाईँले गमलाहरू राख्न सक्नुभयो भने यो पार्टमा चाहिँ चियाको कपहरू राख्न सक्नुभयो। त्यो हेभी खालको टी टेबल पनि दिन्छौँ, जुन यसमा पनि हामीले यो माथि अझै ग्लास राखिदिन्छौँ फर्माइको माथि पनि। यसको पनि 10 इयर्सको वारेन्टी हुन्छ। यो 1,15,000 को सेट हो। हामीले भिडियो हेरेर आउनलाई केही न केही मिलाउने छौँ अझै। जुन यसमा पनि साइडमा 4वटा टुल भयो। यी सबै हाम्रो लगभग 14x15 को कोठासम्मलाई कभर गर्छ यसले पनि। अब यसमा मजाले सुत्न सकियो। यसमा चाहिँ मेन गरी तपाईँको यसरी आराम गर्दै टिभी हेर्दै गर्नको लागि बनाएको हुन्छ। यो चाहिँ फोमहरू पनि 50-10 को छ, त्यो हुँदाखेरि जति उफ्रे पनि केही नै हुँदैन यसमा चाहिँ। जुन यो चाहिँ तपाईँको लगभग प्राइस सबै 7.5 x 9 को कोठामा एकदम फिट हुने खालको सोफाहरू भयो। यिनीहरू स्वेट फेब्रिकबाट बनेको चाहिँ तपाईँको विथ टेबल 65,000 मा राखेका छौँ हामीले। मल्फिनो फेब्रिकबाट बनेको चाहिँ 51 मै राखेका छौँ। त्यसमा पनि भिडियो हेरेर आउने कस्टमरहरूको लागि चाहिँ हामीले विशेष डिस्काउन्ट पनि दिन्छौँ। मेरो ब्याकग्राउन्डमा जति देख्नु भएको छ यहाँ चाहिँ 51,000 देखि 65,000 सम्मको सोफाहरू हो यिनीहरू। यसमा आफूले रोजेको आफ्नो भित्ताको कलर अनुसार आफ्नो चोइस अनुसार लिन सक्नुहुनेछ। तपाईँलाई यदि आफ्नो ठाउँमा यही सोफाले पुगेन भने चाहिँ आएर 1-2 सिट थपेर आफ्नो स्पेस अनुसार अलिकति सस्तो प्राइसमै ठाउँ भर्न पनि सक्नुहुनेछ हामीसँग चाहिँ। किनकि तपाईँको एउटै कलरको 2-3वटा गरेर स्टक भएको हुन्छ। आफ्नो ठाउँमा ठ्याक्क जति लाँदाखेरि फिट हुन्छ त्यो हिसाबले पनि लान सक्नुभयो। र साथै कुनै सोफाहरू चित्त बुझेन भने मजाले टाइम दिएर 3-4 दिनको जतिको टाइम दिएर आफ्नो चोइस अनुसार पनि बनाउन सक्नुहुनेछ। अब हामीसँग थुप्रै सोफाहरू अहिले तयारी छन्। अब यिनीहरू पनि तपाईँको 51,000 देखि 65,000 सम्मको सोफाहरूको कलरहरू अप्सनमा छन् अहिले यिनीहरू गोदाममा। हामीले चाहिँ दसैँ तिहारमा धेरै कस्टमरहरूको डिमान्डलाई थ्याक्न नसकेर अहिले मेन पावरहरू बढाएर धेरै कलरमा स्टक गरिराखेका छौँ। यो सोफाहरू चाहिँ हाम्रो 31,000 पर्ने सोफाहरू भयो। यसमा पनि 5 वर्षको वारेन्टी हुन्छ। 5 वर्षमा केही भयो भने हामीले घरमै बनाउने मिस्त्रीहरू पठाइदिन्छौँ। यसको साइज चाहिँ तपाईँको 6.5 फिट बाई 8 फिटको हुन्छ। यसमा पनि 4वटा टुल आउँछ र यो पार्टमा हामीले ग्लास राख्छौँ। यसमा चाहिँ हामीसँग थुप्रै कलरहरू तयारीमा छ। यी ब्याकग्राउन्डमा पनि जति पनि देख्न सक्नुहुनेछ, अझै अगाडि पनि जति पनि देख्न सक्नुहुनेछ। यिनीहरू प्राइस सबै तपाईँको 31,000 देखि 35,000 सम्मको सोफाहरू भयो। यो लाइनको चाहिँ हामीसँग सबै। यसमा त यी मरुन कलरबाट छ, यस्तै गरी अलिकति ब्राउन बुट्टाबाट भयो, यो प्लेन स्वेट फेब्रिकबाट भयो यिनीहरू 35 वाला। यस्तै गरी पछाडिसम्म हाम्रो यो सबै 31 देखि 35 सम्मको कलरहरू हो। यसमा आफ्नो ठाउँ अनुसार नापेर पनि बनाउन सक्नुहुनेछ। यसमा पनि 5 वर्षको वारेन्टी हुन्छ। मेन गरी हामीसँग चाहिँ तपाईँ आइसके पछाडि जस्तो सुकै सोफाहरू पनि आफ्नो ठाउँ अनुसार, आफ्नो कलर अनुसार, आफ्नो स्पेस अनुसार लिन सक्नुहुनेछ। हामीसँग चाहिँ सोफा मात्रै नभएर अब दराजहरू तपाईँको नर्मल सस्तो खालको दराजहरू भयो, अलिकति हेभी ठाउँको लागि चाहिँ तपाईँको सिसौको दराजहरू भयो, यस्तै गरी किङ साइजको बेडहरू भयो, फर्निचरको सामानहरू पनि हरेक सामानहरू हाम्रो एकै ठाउँमा पाउन सक्नुहुनेछ। जति पनि यी ब्याकग्राउन्डमा बेडहरू देख्नु भएको छ, यो 6-7वटा बेडहरू चाहिँ हामीसँग अहिले तयारीमै छन्। यसमा पनि धेरै थरीको छ। कुनै नर्मल छ भने कुनै चाहिँ हाइड्रोलिकवाला छ। अब यो चाहिँ हामीले नर्मल अहिले सिम्पल बेड जस्तो देखियो। अब यसलाई नै हल्का उठाएपछि हाइड्रोलिकवाला यो यसमा चाहिँ जति पनि सामानहरू भित्र मजाले स्टोर गर्न सकिन्छ र अब यसलाई प्लाइहरू यताउता सार्ने झन्झट पनि भएन। ठक्क बन्द गरिदियो भने बेडको काम पनि गर्यो, दराजको काम पनि गर्यो। यसले चाहिँ थुप्रै खालको अब सस्तो लो बेडहरू पनि भयो हामीसँग। सिङ्गल पिस दराजहरू पनि छन्, बोक्राकहरू छन्। फर्निचरको पनि प्रायः हरेक सामानहरू चाहिँ हामीसँग पाउन सक्नुहुनेछ। हामीलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ वनस्थली चोकमा आएर जुन भगवान पाउ जाने बाटोतिर 100 मिटर अगाडि बढ्नुभयो भने अनलाइन सोफा सेन्टर देख्न सक्नुहुनेछ। नत्र
98511662 मा कल गरेर पनि बुझ्न सक्नुहुनेछ र फेसबुकमा अनलाइन सोफा सेन्टर भनेर सर्च गर्नुभयो भने हाम्रो 30,000 जति फलोवर भएको पेज देख्न सक्नुहुन्छ, त्यहाँ मेसेज गर्न सक्नुहुनेछ। जो कस्टमरहरूले चाहिँ हाम्रो अब सोफाहरू हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो स्पेस अनुसार बनाउनु पर्ने छ भने हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामी घरमै नाप्ने मिस्त्री पनि पठाइदिन्छौँ। हजुरहरूले रोजेको कलर अनुसार, डिजाइन अनुसार, साइज अनुसार पनि बनाउन सकिन्छ। त्यसको एक्स्ट्रा कुनै चार्ज पनि लाग्दैन र यदि टाइम छ भने हाम्रो जुन यो स्टोरमा भिजिट गर्नुभयो भने अब हेरेर आफ्नो चोइस अनुसारको लिन सक्नुहुनेछ। अनलाइनबाट नै सजिलै कार खरिद बिक्री गर्न चाहनुहुन्छ भने www.carhamro.com सर्च गर्नुहोला।